चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्र प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने? बिबिसीको साझा सवाल कार्यक्रममा सहभागीको रूपमा प्रधानमन्त्री देउवालाई आक्रोशी तुल्याउने गरी प्रश्न सोधेपछि चर्चामा आएका गुल्मीका युवा सागर ढकालले देउवालाई चुनौती दिन डडेलधुराबाट उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। त्यसको तयारी स्वरूप डडेलधुरा समेत पुगेका ढकाल र उनको समूह आउँदो चुनावपछि 40 वर्ष नपुगेकालाई प्रधानमन्त्री बनाउने अभियानमा छ। त्यसको निम्ति 165 वटै निर्वाचन क्षेत्रमा 40 वर्षभन्दा कम उमेरका उम्मेद्वारको खोजी भइरहेको बताउने ढकाल हजुरबुवा पुस्तालाई आराम दिनुपर्ने अभियान चलाइरहेका छन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालयबाट मास्टर्स सकेर उनी आफै पनि अभियान सफल भए प्रधानमन्त्री बन्ने तयारीमा छन्। संचार क्षेत्र छोडेर दल नै गठन गरी राजनीतिमा होमिएका रवि लामिछाने पनि योपल्ट बाहरूलाई रोक्ने अभियानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई अब विदाई गर्नुपर्ने बताउँदै आएका छन्। नेतृत्व गर्न पाए व्यथितिको चङ्गुलबाट देशलाई मुक्त गराउने दावी गरेका उनको दौडधुप पनि देशको प्रधानमन्त्री बन्नेमै छ। पछाडि बा भएका तीन बा, केपी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौँ, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मान सहित विदा जनताले गर्नुपर्ने हुन्छ, उहाँहरूले दिनुभएको योगदानका लागि। नयाँ तथा पुराना दलकै भित्र पनि नयाँ अनुहार नेतृत्वका लागि तयारी गरिरहँदा पार्टीभित्र भने पुरानैलाई अघि सार्ने कार्य सुरु भइसकेको छ। यही बिचमा एमाले पनि आगामी प्रधानमन्त्री को बन्ने भन्ने निर्णय नै गरिसकेको छ भने उता सत्ता गठबन्धनभित्र पनि प्रधानमन्त्री बन्ने लाइनमा पुराना नेताहरू नै छन्। सिट बाँडफाँडमा रुमलिएको गठबन्धनका दलहरूले भावी प्रधानमन्त्रीको साझा उम्मेद्वार बनाएर चुनावमा होमिने सङ्केत समेत गर्न नसके पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल प्रधानमन्त्रीका स्वाभाविक दावेदार छन्। 6 पटक सत्तारोहणका लागि तमतयार देउवा र पूर्व तयारीका साथ अघि बढेका गगन थापा र दाउ हेरेर बसेका प्रचण्ड नेपाल गौतममध्ये कुनै एकलाई भावी प्रधानमन्त्रीको रूपमा कसैलाई तोक्न गठबन्धनलाई सहज भने छैन। तर काङ्ग्रेसभित्र भने देउवा नै निर्विकल्प प्रधानमन्त्रीको उम्मेद्वार भएको नेताहरू बताउँछन्। निर्वाचित पार्टी सभापति श्री शेरबहादुर देउवाजीले यो गठबन्धन नेतृत्व गर्नुभएको छ र उहाँ यो गठबन्धनको नेतृत्व गर्दै सरकारको नेतृत्व पनि गरेर प्रधानमन्त्री हुनुभएको छ, होइन? अब भोलि हाम्रो पार्टीको कि पार्टीले पनि यो निर्णय गर्नु पऱ्यो चुनावमा, कङ्ग्रेसको नेतृत्वमा प्रधानमन्त्री, कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दै गर्दा फलाउने प्रधानमन्त्री भन्नु पऱ्यो। तर सामान्यतः अहिले हाम्रो पार्टीमा पार्टीले को चाहिँ केन्द्रीय कार्य समितिको सबै परिवेश हेर्दा यथार्थमा हेर्ने हो भने रस्साकसीका बीच रवि लामिछानेलाई आफ्नो पार्टीलाई राष्ट्रिय दल बनाउनु नै ठुलो सफलता हुनेछ। भर्खर बामे सर्दै गरेको उनको पार्टी थ्रेस होल्ड नै कटाए पनि त्यो सङ्ख्या उनको प्रधानमन्त्री बन्ने रहर पुरा गर्न पर्याप्त हुने छैन। त्यस्तै सागर ढकालको पनि अवस्था उही हो। उनी लगायतका स्वतन्त्रहरूले सरकार नै चलाउने सङ्ख्या जित्ने अवस्था नदेखिँदा उनको यो इच्छा केवल इच्छामै सीमित बन्ने देखिन्छ। अब बाँकी रहेका आकाङ्क्षीमध्ये सबैभन्दा मुख्य दावेदार सत्ता गठबन्धनकै उम्मेद्वार हुनेमा दुईमत छैन। यही कारण आगामी यात्रा सुनिश्चित गर्न देउवा गठबन्धन गरिरहेका छन्। भ्यागुतो सर्प र बिच्छुको यसरी बस्यो भने के हुन्छ भन्ने सुन्नुभयो होला। भ्यागुतोलाई, भ्यागुतोले बिच्छुलाई त्यो उसको रियाल पऱ्यो भने बिच्छु मर्दो रहेछ। बिच्छुले गमनलाई टोक्यो भने गमन जाँदो रहेछ। गमनले भ्यागुतो टोक्नु छ, पहिलो हान्ने मान्छे जान्छ, पहिलो हान्ने पार्टी उड्यो। त्यसो भएर यो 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 इक्विलिब्रियम पोइन्टमा यिनीहरू अड्क्या छन्। तर मलाई चाहिँ जसले जसो भन्दा भन्दै पनि अन्तमा मजबुरीका नाम महात्मा गान्धी, आजका मितिमा अहिलेको अवस्थामा सत्ता गठबन्धनकै हातमा नेतृत्व आउने सम्भावना बलियो छ भने पुरानै अनुहार प्रधानमन्त्रीमा दोहोरिने विषय पनि लगभग निश्चित छ, जसमा देउवा र प्रचण्डको रस्साकसीका बीच विकसित हुने समीकरणले भने प्रभाव पार्न सक्छ। तर पार्टीभित्रैबाट युवा अनुहार नेतृत्वमा आउने वा स्वतन्त्र भनिएकाहरू प्रधानमन्त्री बन्ने सम्भावना भने अहिले देखिएको छैन।